सो हेलो गाइज, यो चाहिँ हाम्रो पाइथन बेसिक्स इन नेपाली सिरिजको चौथो भिडियो हो। यसमा हामी डिफ्रेन्ट आइडी र आइडिएलईहरूको कुरा गर्नेछौँ। आइडी भनेको चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट हो र आइडिएलई भन्नाले चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट एन्ड लर्निङ इन्भाइरोमेन्ट भनिन्छ। आइडी र आइडिएलई लगभग उस्तै हो, खासै धेरै त्यस्तो डिफ्रेन्स भन्ने चाहिँ छैन। अघिल्लो भिडियोमा चाहिँ हामीले हाम्रो पहिलो पाइथन प्रोग्राम चाहिँ रन गऱ्यौँ। त्यो पाइथन प्रोग्राम कोडिङ गर्न र रन गर्न हामीले चाहिँ नि नोटप्याड र कमान्ड प्रम्प्ट युज गरेको थियौँ। यो भिडियोमा चाहिँ हामी अब आइडी र आइडिएलईहरू हेर्नेछौँ। अब नोटप्याडहरूबाट चाहिँ नि हामीले कोडिङ गर्दाखेरि के हुन्छ भनेपछि हामीले हार्ड कोडिङ गर्नुपर्ने हुन्छ। हामीलाई कोडिङ गर्न धेरै टाइम लाग्छ, तर आइडी र आइडिएलईहरूले चाहिँ नि हामीलाई बढी प्रोडक्टिभ बनाउँछ। मेन आइडी र आइडिएलईहरूमा के हुन्छ भनेदेखि एउटै स्क्रिनमा टेक्स्ट एडिटर आउटपुटहरू जम्मै हुन्छ। अर्को कुरो भनेको त्यसमा चाहिँ नि यो कोडहरूको लागि अटो कम्प्लिसन हुन्छ, अनि त्यही भएर चाहिँ हामीले त्यसमा धेरै इफोर्ट दिनु पर्दैन कोडिङ गर्नलाई। तर नयाँ सिक्ने मान्छेहरूको लागि चाहिँ नि नोटप्याडहरू युज गर्दा सबसे बेस्ट हो, किनकि त्यसमा हार्ड कोडिङ गर्नुपर्ने भएकोले चाहिँ नि हामीलाई कोडिङको चाहिँ नि म्याक्सिमम पोर्सनहरू हाम्रो दिमागमा बसिरहन्छ। हार्ड कोडिङसँग ह्याबिचुअल पनि भइन्छ। अब आइडीहरूको कुरा गर्नुपर्दा बेसिकली हामी यो भिडियोमा 4वटा आइडीको कुरा गर्नेछौँ। सबभन्दा पहिलो भनेको हामीले जुन पाइथन चाहिँ नि इन्स्टल गरेको थियौँ, त्यो पाइथन इन्स्टलर प्याकेजभित्रै चाहिँ नि पाइथनको डिफल्ट आइडिएलई आउँछ। सबभन्दा पहिला हामी त्यो आइडिएलईबाट हेर्छौँ, अनि त्यसपछि हामी अरू 3टा पपुलर आइडीहरू चाहिँ नि हेर्छौँ, जसमा चाहिँ नि सबभन्दा पहिला हामी पाइचार्म हेर्नेछौँ, सेकेन्डमा हामी भिजुअल स्टुडियो कोड हेर्छौँ र थर्डमा चाहिँ नि जुपिटर नोटबुक हेर्छौँ। सो पाइथनको चाहिँ डिफल्ट आइडिएलई रन गर्नलाई यहाँ विन्डोजको सर्च मेनुमा जानुहोस् र यहाँ पाइथन भनेर टाइप गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आइडिएलई पाइथन भनेर देखाएको छ। यसलाई सिम्पली क्लिक गर्नुहोस्। ओके, तपाईँले यो जुन हेरेर हुन्छ यो चाहिँ नि अब पाइथनको डिफल्ट आइडिएलई भयो। अब यसमा चाहिँ नि तपाईँले यहाँ कोडिङ गर्न सक्नुहुन्छ, जस्तै प्रिन्ट हेलो वर्ल्ड भनेर लेखौँ, अनि यहीँ चाहिँ सिफ्ट इन्टर थिच्दाखेरि यसले चाहिँ नि इन्स्ट्यान्टली आउटपुट दिदियो। सो यो चाहिँ नि हाम्रो पाइथनसँग आउने चाहिँ नि डिफल्ट आइडिएलई हो। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ डिबग भन्ने पनि अप्सन छ। बेसिकली आइडीहरूमा यो डिबग भन्ने अप्सनहरू आउँछ। त्यो चाहिँ नि हामीले पछि कोडिङलाई चाहिँ नि कोडिङमा प्रब्लम आयो भने, हाम्रो प्रोग्राममा प्रब्लम आयो भने हामीले डिबग गर्छौँ। त्यसपछि अब हेरौँ यो पाइचार्म आइडिई होइन, यसमा पनि सिम्पल प्रिन्ट हेलो वर्ल्ड भन्ने नै प्रोग्राम छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ टेक्स्ट एडिटर छ। यहाँ चाहिँ नि हामीले आफ्नो कोडिङको पार्ट लेख्छौँ। यसलाई रन गऱ्यो भने तपाईँले यहाँ तल हेर्न सक्नुहुन्छ हेलो वर्ल्ड भन्ने आउटपुट दियो। त्यसपछि अर्को आइडी भनेको चाहिँ नि यो भिजुअल स्टुडियो कोड छ। यो पनि धेरै चाहिँ डेभलपरहरूले मन पराएको। यो चाहिँ नि आइडी भन्दा पनि यो नर्मली एडिटर जस्तै हो, टेक्स्ट एडिटर भन्दा पनि हुन्छ, तर यसमा चाहिँ डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि प्लगइनहरू इन्स्टल गर्न मिल्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो टेक्स्ट एडिटरमा यसमै सिम्पली प्रिन्ट हेलो वर्ल्ड भन्ने छ र यहाँ तपाईँले आउटपुट देख्न सक्नुहुन्छ हेलो वर्ल्ड भन्ने। त्यसपछि यो थर्ड आइडी भनेको जुपिटर नोटबुक हो। यसमा चाहिँ नि यो डिफ्रेन्ट सेलहरू हुन्छ होइन। यो सेलमा चाहिँ नि हामीले कोडिङ लेख्छौँ। सेलको तल चाहिँ नि त्यो पार्टिकुलर सेलको आउटपुट दिन्छ। जस्तै यहाँ प्रिन्ट हेलो वर्ल्ड भनेर चाहिँ नि लेखेको छ, त्यसको तल त्यसलाई रन गरेपछि इन्स्ट्यान्टली तल हेलो वर्ल्ड भन्ने आउटपुट दियो। यो जुपिटर नोटबुक चाहिँ नि रिसर्चरहरू, डेटा साइन्टिस्टहरूले एकदमै मन पराउने र युज गर्ने चाहिँ नि आइडी हो होइन। यो चाहिँ नि यसको मेन एडभान्टेज भनेको तपाईँको के छ भनेदेखि यसमा चाहिँ नि हामीले जति पनि यो कोडिङहरू लेख्छौँ यसलाई डिफ्रेन्ट फर्मेटमा चाहिँ हामीले सेयर गर्न सक्छौँ। तपाईँहरूले यहाँ लिस्ट हेर्न सक्नुहुन्छ होइन सेयर गर्ने, जस्तै आस्की डक भन्ने छ, एचटिएमएल सिधै हामीले चाहिँ यसलाई एचटिएमएलमा पनि सेभ गर्न सक्छौँ। ल्याटेक्स भन्ने छ, यो मार्कडाउन नोटबुक, पिडिएफहरू होइन, लगायतको डिफ्रेन्ट फर्महरूमा चाहिँ जुपिटर नोटबुकबाट चाहिँ नि हामीले हाम्रो कोडिङ पार्टलाई चाहिँ नि सेभ गर्न सक्छौँ, जसले चाहिँ हाम्रो कोड सेयर गर्नलाई एउटा प्लस पोइन्ट दिन्छ। सो गाइज यही नै हो यो भिडियोमा। नेक्स्ट भिडियोमा चाहिँ नि हामी अब पाइथन प्रोग्राम चाहिँ नि कसरी एक्जिक्युट हुन्छ त होइन, त्यसको कोडहरू चाहिँ नि कसरी रन हुन्छ। हामीले नर्मली रन प्रोग्राम त गऱ्यौँ, त्यसले हेलो वर्ल्ड नर्मल हेलो वर्ल्ड प्रोग्रामलाई इन्स्ट्यान्टली हेलो वर्ल्ड आउटपुट दियो, तर त्यहाँभित्र के कस्ता कामहरू हुन्छन् भन्ने कुरा चाहिँ नि हामी नेक्स्ट भिडियोमा हेर्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।